किता हो गणतंत्रवादी को किता हो र अर्को किता भनेको राष्ट्रवादी को किता हो राजशास्त्र को प्रजातंत्र को किता हो संपूर्ण रूप में संहिता को खारेजी को किता हो एउटा किता भनेको त्यो हो। त्यसकारण मलाई लाग्दछ तपाईहरुलाई यस मञ्चबाट यो देशमा 31 वर्षसम्म अहिलेसम्म देशले कुशासन मात्रै भोगेको छ, सुशासन गर्ने कुनै नेता जन्मेन। घुमी फेरी रुम्जा टार भने जस्तै कांग्रेस आए भने शेरबहादुर देउवा आउनु पर्ने। पहिला पहिला त गिरिजा प्रसाद हुँदाखेरि सुशील कोइराला आउँदाखेरि ती पनि आउँथे। अहिले घुमी फेरी शेरबहादुर देउवा आउनु पर्ने, एमाले आए भने घुमी फेरी केपी ओली नै आउनु पर्ने, माओवादी आए भने घुमी फेरी त्यही प्रचण्डजी आउनु पर्ने। कस्तो अपवित्र साठगाँठ। तपाईँलाई सानो एउटा स्मरण गराउन चाहन्छु, जुन बेला जनयुद्ध गरेका थिए माओवादी, माओवादीको टाउको मोल राख्ने शेरबहादुर देउवा आज प्रचण्डसँग घाँटीमा घाँटी जोडाएर हिँडिरहेको छ यो देशव्यापी। तपाईँलाई यो कस्तो नालायक किसिमको भयो? तपाईँ हामीलाई थाहा छ यिनै क्षेत्रबाट गिरिजा प्रसाद कोइराला उठेका थिए, तपाईँहरू नजिकको चिन्नुहुन्छ। बारम्बार प्रधानमन्त्री भयो तर यो क्षेत्रको विकास चाहिँ हुन सकेन, तपाईँहरूलाई प्रत्यक्ष थाहा छ। र स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई एउटा शर्तमा यो देश गणतन्त्र भयो, तपाईँलाई थाहा छ त्यो शर्त भनेको के हो? प्रचण्डजीले उधारो राष्ट्रपति दियो गिरिजा प्रसाद कोइरालालाई, जसको कारणले यो देश गणतन्त्र भयो सच्चा। त्यसकारण तपाईँ हामी यो उधारो राष्ट्रपतिको कारणले गिरिजा प्रसाद जसले मुलुकलाई अभिभावकविहीन बनायो, जसले मुलुकलाई भ्रष्टाचार युक्त मुलुक बनायो, भ्रष्टाचारका जननी भए र आज सम्पूर्ण रूपमा व्याप्त भ्रष्टाचार छ। भ्रष्टाचार बाहेक अरू केही पनि छैन देशमा। एमसिसी के को लागि? भ्रष्टाचारको लागि। जे जति कामहरू भइरहेको छ केवल भ्रष्टाचारको लागि, देशको विकासको लागि अहिलेसम्म भएको छैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी आयो भने जनताको अति आवश्यक कुरा हो शिक्षा। शिक्षालाई अगाडि बढाउँछ, स्वास्थ्यलाई अगाडि बढाउँछ, निशुल्क स्वास्थ्य गर्छ र यातायातको व्यवस्था र सबैभन्दा ठुलो कुरो देशको आमदानीलाई बढाउँछ, देशलाई आत्मनिर्भर हुनुहुन्छ। सुनको कटौरामा भिख माग्ने देश बनाउँदैन यो देशलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले। आज तपाईँ हामीलाई थाहा छ पर्यटन क्षेत्रमा हात हाल्यो भने, देशको जलस्रोतमा हात हाल्यो भने, देशको विभिन्न उद्योग र कल कारखानामा हात हाल्यो भने, कृषिमा हात हाल्यो भने, जडीबुटीमा हात हाल्यो भने देश एउटा सफल राष्ट्र हुँदछ। तर आज यो देश असफल राष्ट्रको भुमरीमा रुमलिरहेको छ। आज श्रीलङ्का असफल राष्ट्र भएको छ, 1000 लिटर रुपियाँ दुध बिक्री भइरहेको छ, आवश्यक वस्तुहरू त्यति महँगो भइसकेको छ, त्यही देशको स्थिति पुर्याउनु गइरहेको छ। अब यसपटकको चुनावमा यिनै काङ्ग्रेस, यिनै कम्युनिस्ट, यिनै माओवादी, यिनै एमाले झाली आयो भने यो देशलाई असफल राष्ट्र हुनबाट कसैले रोक्न सक्दैन, तपाईँ हामीले रोक्न सक्दैनौँ। किनभने देश अहिले मात्र 11 खरब एघार खरबको व्यापार घाटा भइरहेको छ, भ्रष्टाचारमा चुर्लमा डुम्बिने, भेजा र भिजन नभएका नेताहरूलाई देशको शासन गर्ने पठाउने हो भने यही हालत हुन्छ। र स्थानीय निकाय झन् तपाईँहरूको, हाम्रो अहिले स्थानीय निकायको चुनाव आइरहेको छ, यसमा चाहिँ सचेत हुनुपर्दछ। हामीले हाम्रो मतदाताहरूलाई, तमाम मतदाताहरूलाई जसले सर्वसत्ताको अधिकार पाएको छ स्थानीय चुनावमा, स्थानीय सरकारलाई भ्रष्टाचार विरोधी, भ्रष्टाचारको नगर्ने व्यक्तिहरूलाई तपाईँहरूलाई छान्नु होला, समय आइसकेको छ। र यो उपियाँहरू अघि फेरिस्तै तयार भयो, कति भ्रष्टाचार भयो भनेर, कति बेरोजी भयो भनेर मैले भनेको छु यी उपियाँहरूलाई। अब तपाईँहरू मतदाताहरूलाई म आग्रह गर्दछु उपियाँहरूलाई मार्न, जसरी हाट बजारमा गएर 20 आदि पशु किन्नुहुन्छ र उपियाँलाई मार्नुहुन्छ, त्यसै गरेर यसपटकको मतदानमा तपाईँहरूले यो उपियाँ रूपी मेयर, उपमेयर, वडा अध्यक्षदेखि लिएर सबैलाई तपाईँले पराजित गर्न सक्नुभयो भने तपाईँहरूले यी उपियाँहरूलाई मारेको ठहरिन्छ। यही शुभकामना दिँदै आउँदो समय तपाईँहरूको हातमा आओस्, तपाईँहरूको पक्षमा आओस्, राष्ट्रिय प्रजातन्त्र सिङ्गो पार्टीको हातमा आओस्,
र आउँदो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको महाधिवेशनबाट एउटा जनजातिको छोरा जसले नेतृत्व गरेको छ उनको आत्मा होस् देश भ्रष्टाचार मुक्त देश बनाउने छ भने संकल्प साथ अगाडि बढ्छौं। यो मोरङ जिल्लाको क्षेत्र नम्बर पहिलाको एक र आजको दुईका जनताहरू हामीले देश बेच्ने लाइसेन्स दियौं, भ्रष्टाचार गर्ने लाइसेन्स दियौं, राष्ट्रघाती निर्णय गर्ने लाइसेन्स दियौं, हामीले यो देशको बेरोजगारी सिर्जना गर्ने लाइसेन्स दियौं, यी सबैका लाइसेन्सका नायकहरू हामी हौ। किनभने यही देश यही क्षेत्रका जनताहरू हुन् जसले तपाईँको 15 वर्षसम्म यो क्षेत्रको स्थायी बसोबास नभएको नेतालाई हामीले प्रधानमन्त्री बनायौँ, हो कि होइन? तपाईँहरू सबै साँच्चै हुनुहुन्छ। त्यस कारणले म यो सबै जति पनि आज तपाईँहरूको बिचमा हामीले पस्केका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुरा मैले तपाईँहरूलाई यहाँ मैले भन्नु भन्दा पनि अरू साथीहरूले चाहिँ भनिराख्नु भएको छ, म त तपाईँको भाइ हो, तपाईँको छोरो हो, म तपाईँको भतेज हुँ। कहिले यही दाम्राभिट्टा बजारको किनारमा मारेर फाल्नुभयो, त्यही पनि बाँचेर तपाईँहरूको माझमा सम्बोधन गर्ने सुवर्ण अवसर पाएको छु। कुनै समय यस्तो थियो कि मलाई यही बाटो हिँड्दाखेरि यो चाहिँ नि तपाईँको दाम्राभिट्टा बजारको कर्नरमा मारेर फ्यालिएको मान्छे हो, तर म मरेको छैन। किनभने यो ठाउँका जसको भात खाएको छु, जसको साथ पाएको छु र जसको काखमा हुर्केको छु, तिनीहरूको अगाडि आज मैले यस्तो उभिएर सम्बोधन गर्न पाउँदा आज मलाई गर्वको अनुभूति भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँहरूलाई धेरै कुराहरू राख्न चाहन्न, मेरो आज पार्टीको अध्यक्षले तपाईँहरूको अगाडि कुरा राख्नुहुनेछ र यी सबै कुराको प्रतिबद्धताका जाहेर गर्दै म तपाईँहरूको माझमा उहाँहरूले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका कबोल र प्रतिबद्धताहरू कार्यान्वयन गराउनको निमित्त यो ठाउँका र यो साथ के अरे यो ठाउँका जनतालाई यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई परिचालन गरेर हामी चाहिँ तपाईँको अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु। र म अघि साथीहरूले भनिसक्नु भएको छ यो भ्रष्टाचार मुक्त समाज रोजगार युक्त देश र चाहिँ तपाईँको राष्ट्रियताको पक्षमा उभिने एउटा प्रबल शक्ति निर्माण गर्ने अभियानमा अगाडि बढ्ने छु भन्दै म तपाईँहरू आइदिनुभयो सम्पूर्ण यस क्षेत्रवासीका र विभिन्न क्षेत्रबाट पाल्नुहुने साथीहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू छिमेकी जिल्लाबाट पाल्नुहुने मेरा चाहिँ तपाईँको सहकर्मी पार्टीका कार्यकर्ता साथीहरू साथसाथै यो पार्टीप्रति आस्था राख्ने सहानुभूति राख्ने र नराख्ने पनिको यो उपस्थिति हुनुहुन्छ उहाँहरूलाई पनि यो के अरे यो जनसभामा उपस्थित हुनु भइदिनु हुनुभएकोमा सबैलाई हार्दिक स्वागत अभिनन्दन टक्र्याउँदै अभिवादन टक्र्याउँदै बिदा हुन चाहन्छु र हामी अध्यक्षको